ठन्किने र सन्किने भइसकेपछि आँखा च्याप्पै बन्द हुन्छ। उसले खालि त्यो हाल्ने र के भन्छ राख्ने अङ्ग मात्रै हेर्छ, भुलाउने अङ्ग मात्रै हेर्छ। लिङ्ग हेर्छ महिलाले र पुरुष हेर्छ, पुरुषले चाहिँ त्यो योनि मात्रै हेर्छ, त्यो फल मात्रै हेर्छ। हेरेपछि आँखा बन्द हुन्छ। त्यो आमा होस् छोरी होस् केही मतलब हुँदैन, तर त्यो झरिसकेपछि मात्रै आमा देख्छ त्यहाँ। त्यस्तै अलसुवा छ यहाँ पनि। बाउ होस् कि आमा होस्, आँखा चिम्लेपछि के भयो र, त्यो झरिसकेपछि बाउ र आमा देख्छ त। मेन कुरा चाहिँ यो प्रकृतिको तत्त्व, विशेष गरेर केमिकल रसायनसँग सम्बन्धित भएकोले हामी सबैले बुझेर यसलाई सही रूपमा, फेरि मैले चाहिने भन्दा बढी अघि पनि भनिसकेको छु, चाहिने भन्दा बढी त दुध पनि, भात पनि, पानी पनि पिख हुन्छ। यो सेक्स पनि त्यस्तै हो, चाहिने जति र हुन सक्ने, रमाउन सक्ने जति मात्रै गर्ने हो भन्ने हो। अब 20 वर्षमा 20 लाख बेसी त ग्यारेन्टी हुन्छ। अहिले यही किताबको कथा घोकाउने यो लिङ्ग र योनिलाई छोप्पेकै गर्ने, पुरै नगर्ने भने र किताब घोकाए गर्ने भने अब केही मान्छे करोड जति, 2 करोडमा केही मान्छे बाहिर, करोड जति बाहिर अरूको गुरु सोर्ने अनि के अरे चौकीदारी गर्ने जान्छ नै होइन। अब मैले त भारी बोक्नलाई, भाँडा मार्नलाई केही यहाँ रहन्छ। 20 लाख जति त यहाँ यता हाम्रो विदेशी पर्यटकलाई सेवा दिने 20 लाख बेसी हुन्छ। त्यसमा 2 लाख जति त महिलै भयो, आखिर पुरुषै भयो। 21 वर्षमा मैले चाहिँ 1000 भनौँ न वालहरूमा मैले डिस्चार्ज गरेँ भने कि अब त्यो स्खलन गरेँ। त्यो कुनै ठुलो अनौठो हुँदै होइन। त्यो यस्तो कुराहरू गरिराख्दाखेरि श्रीमान श्रीमतीमा म्याडमले चाहिँ कसरी लिनुहुन्छ यो कुराहरूलाई? म खसी होइन, स्योर हो, बोकै हो। म साँडे नै हो, म गोरु होइन। किनभने खसी र गोरुले त सम्भोगै गर्न सक्दैन। सम्भोग नगरी त स्वर्गै पुगिँदैन, अनि सम्भोग नगरी बच्चै हुँदैन होइन, सन्तानै हुँदैन। त्यस कारणले पनि म चाहिँ बोकै हो, रागै हो, पागलै हो। किनभने त्रै मसँग त्यो अनुभव थियो जसमा मैले सहवास गरेँ र केही कथाहरू। तर अहिले त उनीहरूले भित्र यसले गर्दा मलाई सहयोग गरेछ। उनीहरूको सबै कुण्ठाहरू प्रस्तुत गर्ने, लोग्नेको कारण के भयो होइन, यसको कारण के भयो, बोयफ्रेन्डको कारण के भयो, यसको कारण के भयो, सबै महिलाहरूले, उनीहरूको स्त्रीहरूले आफ्नो कुण्ठाहरू प्रस्तुत गर्छन् संसारभरिबाट, नेपालमै पनि है। त्यो देख्दाखेरि साँच्चीकै यौन शिक्षा त कति धेरै जरुरी छ। यौन शिक्षा र योनि शिक्षा दिनुपर्छ भन्दाखेरि यो चाहिँ तैँले गैर कानुनी, यो गैर सामाजिक, असामाजिक, यो चाहिँ गैर धर्मको काम गर्छ भने हो, म अधर्मी हो, म भगवान् मान्दिनँ, म कानुन यस विषयमा त मान्दिनँ। किनभने यसले मोनालाई जस्तो र त्यो बिचरा त्यो दुइटै उनीहरूको त्यस्तो गरौँ भन्ने सायद रहर थिएन। त्यो परिस्थितिले बनाएर यो हाम्रो जस्तो यो चुतिया धर्म, चुतिया कानुन र चुतिया भगवानको यो चाहिँ के भन्छ विश्वासले हो, यो गलत हो। यस्तो कुरालाई चाहिँ आफ्नो अङ्गलाई बुझेर जानेर थाहा पाइराख्यो भने र त्यसलाई चाहिँ खुला रूपमा कुरा गर्यो भने यो कुनै त्यस्तो अपराध हुँदैन। अबदेखि मतलब क्राइम त हुन्छ तर घटिरहन्छ, घटेर चाहिँ यति धेरै दर्दनाक त हुँदैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको आउनु फिल्ममा उपस्थित भइसकेको छु। यति बेला भने म तपाईँहरू माझ प्रसिद्ध वैज्ञानिक मदन राईसँग विशेष कुराकानी गर्दैछु। जस्तो हामी आज समसामयिक अनि राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, नमस्ते सबैलाई, नमस्ते। आराम हुनुहुन्छ? मलाई एकदम ठिक छ। निकै बिजी व्यस्त देखिनु भएको छ? धेरै बिजी। अब कामहरू थुप्रो छ, गर्नुपर्ने कामहरू। बाँचिन्जेल त केही न केही गर्नु पर्यो। हजुर, शरीरले साथ दिएको छ अहिलेसम्म, एकदम व्यस्त। समय नै पुग्दैन मलाई। 24 घन्टा होइन, 24,000 घन्टाको दिन भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, तर पुग्दैन। जस्तो अब 70 वर्ष तपाईँले 70 वसन्त पार गर्दै गर्दा पनि तपाईँको एउटा चाहिँ नि युवा जोस जागर, त्यत्तिकै ऊर्जा, त्यत्तिकै भरिपूर्ण हुनुहुन्छ। पछिल्लो समय देशमा एकदम धेरै विकृतिहरू देखा परेको छ। जीवन र जगतको ज्ञान नभएपछि अनि त्यहाँनिर दुःख बढी सुख कम हुन्छ, घटनाभन्दा दुर्घटना बढी हुन्छ। अहिले नेपाली समाज बुद्धको सन्तान हौँ हामी, जबकि संसारको सबभन्दा ज्ञानी मान्छे बुद्ध भनिन्छ। तर अहिले संसारको सबैभन्दा अज्ञानी र अल्पज्ञानी मानिस नेपालमा बस्छ। किनभने
गरिबी र दुःख बढी नै अल्पज्ञानमा अज्ञानमा हुन्छ। त्यस कारणले यो अहिले जति पनि घटनाहरू दुर्घटनामा बदलिएको छ घटना होइन, दुर्घटना भइरहेछ, त्यो चाहिँ सबै अज्ञान र अल्पज्ञानकै कारण हो। अहिले शिक्षा, यौन शिक्षा र योनि शिक्षा, त्यसको बारेमा नै दिनुपर्छ। सबै समस्याको जड नै त्यहाँ छ है भनेर चाहिँ यौन शिक्षा दिनु खोजेको। त्यो त्यहाँ दुवैजनालाई यौनको सही शिक्षा दिएको भएदेखि सहमतिमा हुन्थ्यो होला, गर्थ्यो होला। त्यति धेरै जीवनको र जगतको शिक्षा सिकायो भए त्यति ठुलो यस्तै आउँदैन थियो। शिक्षाको अभाव हो, ज्ञान नभएको जीवन र जगतको, त्यस कारणले त्यो दुर्घटना हो। प्रकृतिको सबैभन्दा बलियो अङ्ग लिङ्ग र योनि हो। सबैभन्दा बलियो अङ्ग भनेको मानव जातिलाई मात्रै होइन, हरेक प्राणीलाई, पशु पन्छी किरा कीटाणु समेतलाई सबैको सृष्टिको मुहान भनेको सबैभन्दा सर्वश्रेष्ठ अङ्ग हो हाम्रो आँखा, कान, नाक। यो सबैभन्दा बढी योनि 1 नम्बर, लिङ्ग 2 नम्बर। योनि चाहिँ 80% महत्त्व छ, 20% लिङ्ग। योले हामी सबैको सृष्टि गर्छ। राम्रो नराम्रो जे निस्किन्छ पछि त्यो बेग्लै हो। त्यसपछि हामी मान्छेले चाहिँ सबै मान्छेले के चाहन्छ? आनन्द चाहन्छ। र आनन्दको पनि यो त परम आनन्द स्वर्ग, सेक्सबाट जुन स्खलन हुने जुन छ त्यो चाहिँ स्वर्गभन्दा पनि बढी। स्वर्गीय भनेको जीवनकालमै आफ्नै उसमा भोग्ने चाहिँ स्वर्गीय आनन्द भनेको सेक्सको स्खलन सेक्सबाट हो। त्यस कारणले यति महत्त्वपूर्ण कुरालाई चाहिँ प्रकृतिले दिएको सबैभन्दा महत्त्वपूर्ण अङ्गलाई छोप भनेर हिजो राजा र केही चण्डाल उसको पण्डितहरूले, पण्डित भन्दा सबै धर्मको, इस्लामदेखि लिएर क्रिस्चियनदेखि लिएर हिन्दू बुद्ध समेतको, यो चण्डालहरूले चाहिँ यसलाई छोप्यो भने यस्तो हुन्छ, यहाँ बिगबिगी हुँदैन भनेकोमा चाहिँ छोपेर त्यस्तो सुरु गरियो। राजाको अधीनसम्म भइन्जेल खरानी भइन्जेल त ठिकै थियो, त्यति बेला पनि हुन्थ्यो नै, किनभने यो प्रकृति हो, कसले रोक्नु सक्ने। मैले भने जब त्यो फेरि त्यो त रसायनसँग छ, तत्त्वसँग, केमिकलसँग छ। केमिकल तत्त्व भनेको त्यही कार्बोहाइड्रेट नै हो, नाइट्रोजन नै हो। कार्बन, हाइड्रोजन, अक्सिजन र नाइट्रोजनको कम्पाउन्ड हो। त्यो चाहिँ अब यतापट्टि हामी हाल्छौँ त्यो, अनि झिक्छौँ, हाल्छौँ पानी, झिक्छौँ मुत, हाल्छौँ भात, झिक्छौँ गु, किनभने तत्त्व हो, नाश हुँदैन, त्यो त चक्रमा रहन्छ। त्यो बिचको चाहिँ के हो? एउटा मुत र पसिना त बेग्लै भयो, तरलमा निस्किन्छ, गु ठोसमा निस्किन्छ। त्यसको बिचमा त्यो चिप्लो पदार्थ छ नि, सम्भोग गर्दाखेरि निस्किने, त्यो पनि मुत जस्तै हो, थोरै निस्किन्छ। त्योसँग महिलाको अन्डा निस्किन्छ, पुरुषको वीर्य के अरे शुक्रकीट निस्किन्छ त्यो वीर्यसँग। त्यस कारणले त्यो चिप्लो पदार्थ पनि निस्कनै पर्छ। त्यो निस्कनलाई मान्छेले चाहिँ, जब मैले भने नि अब ठन्किने र सन्किने भन्छु, लोग्ने मान्छेको ठिनिक्क ठन्किने, आइमीहरूको सन्किने। त्यो ठन्किने र सन्किने भइसकेपछि आँखा च्याप्पै बन्द हुन्छ। उसले खालि त्यो हाल्ने र के अरे के भन्छ राख्ने अङ्ग मात्रै हेर्छ, हुलाउने अङ्ग मात्रै हेर्छ। लिङ्ग हेर्छ महिलाले र पुरुष हेर्छ, पुरुषले चाहिँ त्यो योनि मात्रै हेर्छ, त्यो पल मात्रै हेर्छ। हेरेपछि आँखा बन्द हुन्छ। त्यो आमा होस् छोरी होस् केही मतलब हुँदैन, तर त्यो झरिसकेपछि मात्रै आमा देख्छ त्यहाँ। त्यस्तै भयो होला जस्तो लाग्छ यहाँ पनि होइन। अब त्यसपछि उसलाई ग्लानी भयो, उसले आत्महत्या गर्यो। त्यसै कारणले पनि यो भयङ्करै महत्त्वपूर्ण छ। र मैले यौन र योनि शिक्षा यौन र योनि शिक्षा चाहिँ अनिवार्य हुनुपर्छ। हिजो छोपियो, यसलाई छोप्नुपर्छ जस्तै, तर कुरा गर्नुपर्छ, यसको बारेमा बुझ्नुपर्छ। महिनावारी भएकै त्यही डिस्चार्ज त हो नि। पिसाब गर्नु हुन्छ, पिसाब किन आउँछ भने सिकाउनु पर्यो। महिनावारी किन महिनामा झर्छ भन्दा अन्डा, पुरानो अन्डा झर्ने त हो भनेको। हाम्रो किन राति स्खलन हुन्छ, नाइट फल भन्छ नि, किन हुन्छ भने त्यो त बनिसकेको छ, त्यो वीर्य झर्नै पर्यो, न त त्यहाँ बिख हुन्छ। हग्नु किन गु आउँछ र हग्नै पर्छ, किनभने त्यहाँ भित्र भयो भने त्यसले दुःख दिन्छ। त्यसै कारणले पनि यी सब कुरा त विज्ञानमा, रसायनमा अथवा केमिकलमा, केमिस्ट्रीमा, साइन्समा यी सबै कुरा तत्त्व हो। तर यही कुरा त अल्पज्ञान र अज्ञानले अब म जस्तोलाई पागल भन्ने, म जस्तोलाई चाहिँ अब बोका भन्ने कुरा गर्छ भनेर अब कुरो चाहिँ त्यहाँनिर हो। तर म पागल होइन। अब अरू सज्जन भएको पनि यस्तै समस्याहरूले ग्रस्त हुनुहुन्छ र
सज्जनहरूले विचार गर्नुपर्ने कुरा चाहिँ कि तपाईँको घरमा पनि नपरोस् कोही तपाईँ आफै अपराधी हो र तपाईँले फेरि अपराधीले तपाईँलाई नै यसरी दुःख दिएर सबैको घरमा कोलाहल देशव्यापी रूपमा यस्तो नहोस्। 20 वर्षमा 20 लाख बेसी त ग्यारेन्टी हुन्छ। अहिले यही किताबको कथा घोकाउने यो लिङ्ग र योनिलाई छोप्पेकै गर्ने, कुरै नगर्ने भने र किताब घोकाए गर्ने भने अब केही मान्छे करोड जति 2 करोडमा केही मान्छे बाहिर करोड जति बाहिर अरूको गुरु सोर्ने अनि के अरे अब चौकीदारी गर्ने जान्छ नै होइन। अब मैले त भारी बोक्नलाई भाँडा माझ्नलाई केही यहाँ रहन्छ 20 लाख जति त यहाँ यता हाम्रो विदेशी पर्यटकलाई सेवा दिने 20 लाख बेसिया हुन्छ। त्यसमा 2 लाख जति त महिलै होला, आखिर पुरुषै होला, पुरुष बेसिया पनि हुन्छ। यस्तो खालको यो चाहिँ यौन र योनि शिक्षा दिएन भने यो चाहिँ हुन्छ र म त्यसको लागि 10औं करोड घन्टा छलफल गर्न पनि तयार छु। हरेक के भन्छ यातना र हरेक खालको कानुनी कारबाही सहन पनि तयार छु। अहिले यस्तो घटना यो दुर्भाग्य हो। मुना र त्यो के भनेपछि यो विषयवस्तुलाई एकदम शान्ति पाउँछ। यो विषयवस्तुलाई लिएर तपाईँ चाहिँ यदि कानुनले जेल हाल्छ भने पनि तपाईँ जानु तयार? त मैले भने नि यौन शिक्षा र योनि शिक्षा दिनुपर्छ भन्दाखेरि यो चाहिँ तैँले गैर कानुनी, यो गैर सामाजिक, असामाजिक, यो चाहिँ गैर धर्मको काम गर्छ भने हो, म अधर्मी हो, म भगवान् मान्दिनँ, म कानुन यस विषयमा त मान्दिनँ। किनभने यसले मुनालाई जस्तो र त्यो बिचरा त्यो दुइटै उनीहरूको त्यस्तो गरौँ भन्ने सायद रहर थिएन। त्यो परिस्थितिले बनाएर यो हाम्रो जस्तो यो चुतिया धर्म, चुतिया कानुन र चुतिया भगवानको यो चाहिँ के भन्छ विश्वासले हो, यो गलत हो। यस्तो कुरालाई चाहिँ आफ्नो अङ्गलाई बुझेर जानेर थाहा पाइराख्यो भने र त्यसलाई चाहिँ खुला रूपमा कुरा गर्यो भने यो कुनै त्यस्तो अपराध हुँदैन। अबदेखि मतलब क्राइम त हुन्छ तर घटिरहन्छ, घटेर चाहिँ यति धेरै दर्दनाक त हुँदैन। हजुर, जस्तो अब स्टिल तपाईँ 70 वर्ष नाङ्दै गर्दा पनि अहिले पनि तपाईँ सहवास गर्नुहुन्छ। करिब आफैले भन्नुभएको छ हजारौँ बढी युवतीसँग गरेर भनिराख्नु भएको छ। तर यो कुराहरू नेपाली जनताहरूलाई पचिरहेको छैन नि? उल्टो तपाईँलाई चाहिँ नि गाली ग्लाउज गर्ने, तपाईँको चाहिँ मानहानि हुने खालका शब्दहरू युज गर्ने, यसले चाहिँ कति प्रभाव पार्छ हजुरलाई? होइन, मन नपरेको कुरा गाली होइन। म गाली र ताली त मैले भने नि त भनेर गाली गर्नु र ओहो तिमी भनेर ताली बजाउनु त्यो त सिक्कै त हो नि। फेरि एक पटक गाली भयो, अर्को पटक ताली भयो। गाली र तालीकै त हो जीवन। मलाई त त्यसले के फरक पार्छ? किनभने म के गर्दैछु मलाई पो थाहा छ, मलाई किन गर्दैछु त्यो पो थाहा छ। सबभन्दा अपराध कति बेला हुन्छ भने मैले सम्भोग अथवा सहवास गर्दा त्यो अर्कोलाई जबरजस्ती गरेँ, उसको मन छैन, उसलाई इच्छा छैन, चाहना छैन, मैले चाहिँ जबरजस्ती उसलाई सम्भोग गरेँ भने त्यो बलात्कार हो, त्यो अपराध हो। त्यो फाँसी योग्य हुन्छ। कहाँबाट जन्म कैदले पनि पुग्छ र फाँसी योग्य हुन्छ। तर मैले त त्यस्तो त गरेको छैन। इमान्दारसँग भनेको छु घुम्न जाँदा, त्यो पनि मेरो घरमा बुढी हुँदा होइन, बुढी अब घरमा चाहिँ मैले अब यो आफू एक्लै हुँदाखेरि त्यस्तो चाहना भएको बेलामा र अरू कोही एक्लै हुँदा उहाँहरूलाई पनि चाहना हुँदाखेरि भएको एउटा सामान्य 10-15-20 मिनटको कर्म न हो। यो सधैँ लिएर चाहिँ मैले स्वास्नी 1000 बटुलेको भए पो कुरा गर्ने होइन। मेरो त मैले सहवास भनेको स्खलन गरेको हो। वास्तवमा मैले स्खलन गरेँ, मेरो पार्टनरले पनि स्खलन गरेर दुइटै हामी 1000 पटक स्वर्ग पुगेको हो। 20,000 21,000 पटक स्वर्ग पुग्ने म 21,000 दिन सहवास गर्न सक्थेँ होला। अब त्यति पटक भइसक्यो। 24,000 दिनमा 21,000 दिन त म सेक्सुअली एक्टिभ भएँ। भइसकेको बेलामा दिनै पछि गरे अब 21,000 पटक हुन्थ्यो। चाहे त्यो एउटा पलमा गर्नुहोस् या 21,000 पलमै गर्ने। त्यसमध्येमा 21 वर्षमा मैले चाहिँ 1000 भनौँ न पालहरूमा मैले डिस्चार्ज गरेँ भने कि अब त्यो स्खलन गरेँ। त्यो कुनै ठुलो अनौठो हुँदै होइन। त्यो यस्तो कुराहरू गरिराख्दाखेरि श्रीमान श्रीमतीमा म्याडमले चाहिँ कसरी लिनुहुन्छ यो कुराहरूलाई? तपाईँले लिएको अन्तर्वार्ता आज हो र यो त सायद 1000वटा भन्दा बढी भइसक्यो। किनभने म कहाँ तपाईँहरू आउने भनेकै त्यसले त्यसैको कुरा गर्छ। अनि युट्युबमा पैसा चाहिँ अलिअलि यसैकोमा आउँछ भनेर तपाईँ आइरहनुहुन्छ। अघि पनि एउटा आएर गयो, अब तपाईँ 2टा आउनु भएको छ, भरे अर्को आउनेवाला छ। दिनै पछि यसको तर म भन्छु म चाहिँ खुसी छु, किनभने यसको बारेमा कुरा गर्नुपर्छ।
लिङ्ग र योनिको बारेमा यौनको बारेमा कुरा गर्नै पर्छ। विशेष गरेर त योनिको बारेमा त अत्याधिक कुरा गर्नुपर्छ, किनभने यो योनिबाटै हो म जस्तो गुन्डा फटाहा बोका निस्किने। यसलाई यहीँबाट च्याट्टै जन्मेपछि मार्नुभन्दा जन्म नै नदिनु नै ठुलो हो। त्यस कारणले योनि शिक्षा जरुरी छ भन्नु खोजेको चाहिँ त्यो। भनेपछि तपाईँ आफैले भन्नु, आफैलाई म बोकै भन्नु हो, त्यसरी चाहिँ नि सम्बोधन पनि गरे होला कतिपय प्रतिक्रियाहरू। मैले होइन, यो हेरेर मलाई मन नपराउनेहरूले दुईवटा, अब 100 जनाले भन्यो भने 98 जनाले बोका भन्छ, होइन 90 जनाले बोका भनेका छन्, 5-7 जना 7 जना जतिले चाहिँ साँडे भनेका छन्, अरूले चाहिँ पागल भनेका छन्। म त्यो के अरे, म खसी होइन, स्योर हो, बोकै हो। म साँडे नै हो, म गोरु होइन। किनभने खसी र गोरुले त सम्भोगै गर्न सक्दैन। सम्भोग नगरी त स्वर्गै पुगिँदैन, अनि सम्भोग नगरी बच्चै हुँदैन, होइन, सन्तानै हुँदैन। त्यस कारणले पनि म चाहिँ बोकै हो, रागै हो, पागलै हो। किनभने जुन उहाँले भन्दै हुनुहुन्छ मलाई पागल, उहाँ त सज्जन भएपछि म पागल त उल्टो त हुनै पर्यो। तर मेरो लागि त म सज्जन छु, तर उहाँको लागि पागल त स्वाभाविक हो नि। त्यस कारणले उहाँहरू जो भन्दै हुनुहुन्छ मलाई बोका भन्ने, रागा के अरे साँडे भन्ने, पागल भन्ने, सही हो। तपाईँहरूलाई धन्यवाद दिन्छु, किनभने म तपाईँहरूले भने जस्तै हो। किनभने तपाईँहरूको खुसी नै मेरो लागि खुसी हो। म होइन भनेर चाहिँ त्यो अनावश्यक रूपमा कुतर्क गरेर किन समय बर्बाद गर्नु। तर जसरी हामीले तपाईँले अभियान चलाइराख्नु भएको छ, त्यसलाई त कानुनले, अलिक नेपाली कानुनले मान्दैन नि त अहिले। कसरी मान्दैन? केमा मान्दैन? योनि र यौन शिक्षा दिनु मान्दैन? प्रत्येक किताबमा छ, 1 क्लासदेखि माथिसम्म जम्मै किताबमा छ त। खालि त्यो त राम्रोसँग नसिकाएको पो त। 11 क्लासमा त यति राम्रो छ कि मेडिकल साइन्समा वास्तवमा अहिले मैले देखेको 2टा नेपाली कानुनमा सबैभन्दा राम्रो एउटा कानुन चाहिँ, पहिलो कानुन के हो, गर्भपतन गर्न पाउने महिलाहरूको लागि र यो खराब मान्छे जन्माउनुको लागि 50% समस्या त्यहीँबाट समाधान भयो। धन्यवाद छु जसले कानुन बनायो, गर्भपतन गर्ने कानुन महिलाको लागि। महिलाले धेरै आभार व्यक्त गर्नुपर्छ। अर्को चाहिँ किताबहरूमा अहिलेदेखि शिक्षा र स्वास्थ्य, शिक्षा र शारीरिक शिक्षा र स्वास्थ्य, यो सबैमा छ। र 9, 10, 11मा त 9 र 11मा त एकदमै राम्रो शिक्षा छ, यौन शिक्षा। तर त्यसलाई राम्रोसँग गरिएन के, अनि यता धर्म र के अरे भगवानको नाममा, संस्कृतिको नाममा चाहिँ छोपेर अनि यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर चाहिँ खालि चुप छोपेर बस, त्यो गर्ने नभएपछि विशेष गरेर बलात्कार गर्ने त दिनैपछि रिपोर्ट नभएको 99.99% रिपोर्ट हुँदैन, यति ग्यारेन्टी छ। 0.01% रिपोर्ट भएको अब त्यो देखिहाल्नु भएको छ। दिनैपछि कहीँ न कहीँ 2-4वटा घटना, बाउले छोरी, आमाले छोरा, अथवा आमाले छोरालाई त किन छोरालाई त छोराको त खडा भए पो बलात्कार गर्नु, त्यही खालि जबरजस्ती गर्ने मात्रै, त्यो केटाले वास्तै गर्दैन। तर त्यो खडा हुनेले चाहिँ दुःख दिन्छ कि, त्यसले गर्दाखेरि त्यो धेरै रिपोर्ट भएको हो। 99% त्यस्तै हो। त्यस कारणले अब यो यसलाई कम गर्नुको निमित्त त अब मुख्य कुरा शिक्षा बाहेक अरू केही पनि देखिँदैन। भनेपछि देशमा अहिले घटिरहेको दुर्घटनाहरूलाई कम गरेर मान्छेको जीवनयापनलाई सही र चाहिँ नि परिवर्तनशील बनाउनको लागि यौन शिक्षा अनिवार्य रूपमा आवश्यक छ हाम्रो। एकदम त्यो नभइकन हुँदैन। र अब यो सङ्कीर्णता छ नि, मान्छेलाई अब 5 वर्षमै बिहा गराइदिने, किनभने अर्कोले सम्भोग गरेर छोरी बिगार्छ। तपाईँको मैले घरमा बलात्कार भइरहेकै छ, भुँडी बोक्ने पनि भइरहेछ। तर अहिले यो कानुन आएपछि चाहिँ 99% चाहिँ नि त्यो पनि समाधान भयो। भुँडी बोक्ने जुन छ नि, र परिवार नियोजन गर्ने र यो गर्भपतनको नियमले गर्दाखेरि 99% यो भुँडी बोक्ने समस्या कम भयो। अनि यो मोबाइल आएपछि 99% के अरे सेक्स पनि सुरु भयो, त्यो पनि राम्रो लाग्छ। 18 वर्षदेखि सेक्स गर्नुपर्छ। अब केटीलाई राम्रै गुजुगुजु भइरहेछ, केटालाई राम्रै ठिनिनी भइरहेछ, आम बाउले गर्नु दिँदैन। त्यो किन नदिने? खालि भुँडी नबोक, बिहा नगर, नमिल्नेसम्म, होइन, राम्रो तिम्रो सक्षम नभएकोसम्म भनिदिने न हो। तर त्यो पनि है बच्चेट भनेर अनि केटा मागेर ल्याइदियो, होइन, केटी मागेर ल्याइदियो। केटा र केटीको लिङ्ग मिल्दैन, कहिले साइज, होइन, कहिले ठुलो, कहिले सानो, कहिले मन मिल्दैन, अनि बाजेर जुझेर
अनि है आमाको इज्जत जान्छ, बाउको इज्जत जान्छ भनेर जिन्दगीभर तनावग्रस्त भएर बस्दैन। त्यो के जीवन भयो? जस्तो अब लगभग अन्त्यमा छौँ हामी। तपाईँलाई धेरै फोनहरू यो सम्बन्धी फोन कलहरू आइरहेको हुन्छ, देश विदेशबाट धेरै जनताहरू बुझ्न चाहनुहुन्छ, लगायत आम दर्शक श्रोताहरूलाई तपाईँको सन्देश चाहिँ के जान्छ? उहाँहरूलाई अघि मैले देखिसकेको छु, तपाईँलाई कति फोन आउँछ, कति चाहिँ जिज्ञासाहरू आउँदो रहेछ। स्वाभाविक हो। मैले यो यौनको कुरा गर्नु थालेपछि र मैले अध्ययनको लागि पनि भन्दैछु, मान्छेले जिज्ञासा राखोस् भनेको राख्दैछन्, अहिले गजब राख्दैछन्। अब त्यसबाट मलाई थाहा हुन्छ कि कति कुण्ठा रहेछ। पहिला चाहिँ मैले सीमित मान्छेसँग मात्रै, विशेष गरेर महिलाहरूसँग, सीमित महिलाहरूसँग मात्रै मसँग त्यो अनुभव थियो जसमा मैले सहवास गरेँ र केही कथाहरू। तर अहिले त उनीहरूले भित्र यसले गर्दा मलाई सहयोग गरेछ। उनीहरूको सबै कुण्ठाहरू प्रस्तुत गर्ने, लोग्नेको कारण के भयो, होइन यसको कारण के भयो, बोयफ्रेन्डको कारण के भयो, यसको कारण के भयो, सबै महिलाहरूले, उनीहरूको स्त्रीहरूले आफ्नो कुण्ठाहरू प्रस्तुत गर्छन् संसारभरिबाट, नेपालमै पनि है। त्यो देख्दाखेरि साँच्चीकै यौन शिक्षा त कति धेरै जरुरी रहेछ। र अहिलेको जुन यौनलाई बुझ्ने हाम्रो समाजको जुन छ अहिलेको मानसिकता, त्यसलाई परिवर्तन नगरी त हुँदैन भनेर छन्। र त्यो एउटा चाहिँ मानसिकता परिवर्तन गर्यो। अर्को चाहिँ यो यौन क्रिया गर्नुको लागि अब जुन छ नि रेड लाइट एरिया भन्छ अथवा वेश्यालयहरू, पुरुष पनि महिला पनि वेश्यालयहरू खोलेर त्यो जहाँ कुण्ठित छ त्यहाँ जानु त दिनु पर्यो नि त, होइन? त्यसो गर्दाखेरि क्राइम भन्छ नि, अपराधहरू कम हुँदै जान्छ। अब यो नेपालमा जरुरी भइसक्यो। अब मलाई जहाँ सुन्नु छ गण्डकले त सुरु गर्छ कि यो कुनै ठुलो कुरो, गाह्रो कुरो होइन। त्यसलाई एउटा ऐन बनाएर सुरक्षित तरिकाले गर्न पाउनुपर्छ भने उनीहरूले अब अहिले पनि लाखौँजना त्यसमै संलग्न छन्, होइन? हजारौँ त कुरै छोडिदिउँ न। त्यस कारणले यो कुरा चाहिँ भयो भने पेसाको रूपमा पनि गर्छ। तर यौन शिक्षा दिएपछि यो पेसा पनि गर्नु पर्दैन। हात खुट्टा चलाउनु सिक्यो, होइन? मैले भने शिक्षा, यौन शिक्षा र योनि शिक्षा दिएपछि त कुनै समस्यै छैन, सबै कुरा वेश्यालय पनि चाहिँदैन। तर अहिले चाहिँ यो मान्छेको मानसिकता नबदलिकन है त्यहाँ हुँदैन, त्यो के अरे बिहा नगरिकन सेक्स गर्नु हुँदैन भन्ने छ नि। अनि सेक्स भनेको खालि बच्चाको लागि मात्रै गर्ने भन्छ। बच्चा नै नजन्माउनु भन्छु। हुर्काउनु र पाल्नु नसकिने त बच्चा किन जन्माउनु? तर स्खलन त गर्नु पर्यो नि। स्खलन त दुइटै हुनु पर्यो र स्वर्ग जानु पर्यो। स्खलनै गर्नु, मैले भने स्खलन भनेको त्यो चिप्लोपना छ नि, सेक्स गर्दाखेरि आउने चिप्लोपना भनेको त्यो मुद जस्तै हो। त्यो चाहिँ वास्तवमा त्यहाँ रहिरह्यो भने त्यो बिख हुन्छ, त्यो खस्नुपर्छ। त्यो खस्नैको लागि चाहिँ वास्तवमा मान्छेलाई जबरजस्ती गरेको सबभन्दा। मुतेन भने कति हुन्छ? 1 घन्टा मुत आएको 1 घन्टासम्म मुतेन भने त त्यसले त कति हुन्छ? त्यही मुती पठाउँछ नि। अब गु आएको हगेन, त्यो त 1 घन्टा होइन 5 मिनटसम्मै हगेन भने त्यही हगी पठाउँछ। छेर भने त छेरी पठाउँछ। त्यो पनि ठ्याक्कै त्यस्तै त हो नि, निकाली पठाउने हो। बाउ होस् कि आमा होस्, आँखा चिम्लेपछि के भयो र? त्यो झरिसकेपछि बाउ र आमा देख्छ त। मेन कुरा चाहिँ यो प्रकृतिको तत्त्व, विशेष गरेर केमिकल, रसायनसँग सम्बन्धित भएकोले हामी सबैले बुझेर यसलाई सही रूपमा, फेरि मैले चाहिने भन्दा बढी अघि पनि भनिसकेको छु, चाहिने भन्दा बढी त दुध पनि, भात पनि, पानी पनि बिख हुन्छ। यो सेक्स पनि त्यस्तै हो, चाहिने जति र हुन सक्ने, रमाउन सक्ने जति मात्रै गर्ने हो भन्ने हो। अब जति कुरा जतालय पनि हुन्छ। मेरो चाहिँ अहिले भनाइ त्यो हो। हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। ल, सबैको जय होस्।